चिनिया कम्युनिस्ट पार्टीले सरकार पनि जोगाएको कि चिनिया कम्युनिस्ट पार्टीले चाहिँ नेकपा फुट्नुबाट पनि जोगाएको हो यसभन्दा अगाडिको घटनाक्रममा चाहिँ किनभने उसलाई चाहिँ नेपालको स्थिरता महत्त्वपूर्ण छ चीनका लागि नेपाल स्थिर हुनु भनेको चाहिँ उसको रणनीतिक रूपले चाहिँ जित हो र वेस्टर्नहरुको चाहिँ नेपाल चाहिँ अस्थिर भयो भने चाहिँ उनीहरुको रणनीतिक रूपमा चाहिँ जित हो त्यसकारण कम्तीमा पनि एमसीसी पास गराइयो भने चाहिँ चीन त डिफेन्सिभ हुन सक्छ त्यो भएको कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीमा पछि फेरि अमेरिकाले खेल्यो र नेकपाको चाहिँ तपाईको चाहिँ बहुमत कार्यकर्ताहरु बहुमत नेताहरु एमसीसी को पक्षमा छैनन् र त्यो कुराले गर्दाखेरि एमसीसी चाहिँ धरापमा परेको चाहिँ अमेरिकाले अनुभूति गर्यो र तत्पश्चात चाहिँ नेकपा नै चाहिँ नेकपामै अमेरिकनहरुले खेलेर नेकपालाई चाहिँ मिलाएर संशोधनको त एउटा चाहिँ जनतालाई छारो हाल्ने मात्रै हो कमा फुल स्टप पनि चाहिँ त्यसमा चेन्ज नभइकन कि त्यो पास हुन्छ कि त्यो चाहिँ फेल हुने हो त्यो तात्कालिक एकता कहाँसम्म हो भनेर भन्दाखेरि एमसीसी पास हुइन्जेलसम्म वा नहुइन्जेलसम्म एकता त्यहाँसम्म हो यदि एमसीसी चाहिँ पास भयो भने कम्युनिस्ट पार्टी सगलो रहँदैन नेकपा फुट्छ एमसीसी पास भयो भने किनभने अहिले चाहिँ अमेरिकनहरुलाई चाहिँ के अप्ठ्यारो परेको छ त भनेर भन्दाखेरि चाहिँ जुन उद्देश्यले चाहिँ विशेष गरेर चाहिँ वेस्टर्नहरु नै भनौं पश्चिमाहरु नै भनौं पश्चिमाहरुले चाहिँ नेकपा एमाले चाहिँ नेकपा माओवादीलाई चाहिँ गठजोड गराए चुनावी गठजोड गराए एउटा शासनमा चाहिँ उनीहरुलाई चाहिँ लिएर आए त्यो केका लागि थियो भन्दाखेरि चाहिँ करिब एमसीसी पास गर्नका लागि थियो त्यो एमसीसी पास गरुन्जेलसम्म मात्रै चाहिँ नेकपाको चाहिँ औचित्य हो प्रधानमन्त्री ओलीको औचित्य त्यो दिनसम्म मात्रै हो त्यो पश्चिमाहरुको दृष्टिकोणमा है चीनको फेरि फरक दृष्टिकोण छ त्यसलाई पछि हामी व्याख्या र विश्लेषण गरौं तर पश्चिमाहरुको दृष्टिकोण के हो त भन्दाखेरि नेपालको अस्थिरतामै पश्चिमाहरुको यहाँ जबरजस्त उपस्थिति हुन्छ र त्यो उपस्थितिले नै चाहिँ भारत र चीनलाई चाहिँ कन्टेनमेन्ट गर्ने हो नेपालको अस्थिरताको लागि एमसीसी पास गराउने ए कम्युनिस्ट पार्टी मार्फत र पछि कम्युनिस्ट पार्टीलाई चाहिँ फोड्ने कम्युनिस्ट पार्टी फुट्यो भने त अनि अस्थिरताको दौर सुरु भयो नि त र त्यसमा चाहिँ अझ जबरजस्त रूपमा चाहिँ अमेरिकनहरुको प्रभाव त्यहाँनेरि चाहिँ हुन्छ र यो कुरा चीनले राम्रोसँग बुझेको छ प्रधानमन्त्री ओली जब प्रधानमन्त्रीमा दोस्रो प्रधानमन्त्रीको कार्यकालमा नियुक्ति हुनुभयो तत्पश्चात नै चाहिँ प्रधानमन्त्री ओलीलाई चाहिँ एमसीसी पास गर्नुपर्छ भन्ने दबाब थियो प्रधानमन्त्री ओलीले त्यो कुर्सी छोडेर आफू साइड लाग्नु भनेको उहाँले चाहिँ एक हिसाबले पार्टी बुझाएको भन्ने चाहिँ सन्देश सबैमा गइरहेको छ तर प्रधानमन्त्री ओलीले चाहिँ त्यो एउटा चाहिँ रणनीतिक चाल हो उहाँको प्रधानमन्त्री ओलीले त्यसलाई चाहिँ रणनीतिक रूपमा लिनु भएको छ र त्यो कति बेलासम्म भन्दाखेरि एमसीसी पास गरुन्जेलसम्मको लागि मात्रै त्यो कुर्सी हो बिचमा चाहिँ पुष्पकमल दाहाल अध्यक्ष छेउमा चाहिँ माधव कुमार नेपाल एका छेउमा अर्को छेउमा चाहिँ प्रधानमन्त्री ओली त्यो कुर्सीको जुन हामीले हेर्यौं त्यो भनेको एमसीसी पास नगरुन्जेलसम्मको लागि मात्रै हो यदि एमसीसी पास हुन्छ भने त्यसको भोलिपल्ट प्रधानमन्त्री ओली आफू बलियो हुनुहुन्छ र त्यो बलियो भइसकेको अवस्थामा चाहिँ त्यो कुर्सी चाहिँ हिजो पनि चाहिँ दिनु भएको थियो कार्यान्वयन भएको थिएन आज एमसीसीमा दिनुहुन्छ त्यसपछि भोलिपल्ट चाहिँ त्यो कार्यान्वयनमा आउँदैन महाधिवेशन भने धेरै परको कुरा हो र अहिलेको अवस्थामा चाहिँ महाधिवेशन हुने अवस्था पनि चाहिँ हामी देख्दैनौं किन राजनीतिक विश्लेषक उद्धव सिग्देल हामीसँग हुनुहुन्छ समसामयिक राष्ट्रिय राजनीति र के महत्त्वपूर्ण विषयहरुमा उहाँसँग कुराकानी केन्द्रित रहनेछ यहाँलाई स्वागत छ उद्धव सर धन्यवाद म चाहिँ नेकपा हुँदै अलिअलि कांग्रेसतिर पनि अलिअलि नेकपातिर पनि अनि अलिअलि कुलमानतिरसम्म पनि आइपुग्छ आज तपाईसँग कुराकानी गर्दाखेरि नेकपाको विवाद चाहिँ एकदम चरम उत्कर्षमा पुगेको र अब चाहिँ लगभग विकट फुटै हुन्छ कि जस्तो गरी उहाँहरूले पनि त्यही ढंगले म्यासेज सम्प्रेषण गर्नुभएको थियो करिब त्यो अवस्था थियो तर सजिलै ढंगले मिले जस्तो देखियो यो कसरी भयो होला सजिलै ढंगबाट चाहिँ मिलेको भनेर नभनौं किनभने यसको रस्साकसी करिब 6 महिना जति लाग्यो यो सेटल हुनलाई तर यो पूर्ण रूपमा चाहिँ सेटल भइसक्या होइन यसलाई चाहिँ हामीले संक्रमणकालीन सेटल भन्दाखेरि चाहिँ उपयुक्त होला किनभने महाधिवेशन गर्ने र महाधिवेशन पश्चात चाहिँ नयाँ नेतृत्व ल्याउने भन्ने सहमतिका साथ चाहिँ अहिले सेटलमेन्ट गरिएको र सेटलमेन्टमा महत्त्वपूर्ण दुईवटा कुराहरुमा सेटलमेन्ट भएको छ जस्तो पहिलो प्रधानमन्त्रीजीको प्रधानमन्त्रीत्व काललाई सुनिश्चित गरिएको छ भने दोस्रो चाहिँ पुष्पकमल दाहाल प्रचण्ड अर्का अध्यक्ष उहाँको कार्यकारी भूमिकालाई चाहिँ सुनिश्चित गरिएको छ र नेकपा भित्रको तेस्रो धारको रूपमा चाहिँ चिनिएको चाहिँ माधव नेपाल समूहलाई चाहिँ खासै त्यति वास्ता गरिएको चाहिँ अवस्था छैन र त्यहाँ विशेष गरेर के देखियो भन्दाखेरि चाहिँ दुईवटा समूह एकातिर भयो भने देखिएको तीनवटा समूह छ
दुईवटा समूह एकातिर भयो भने अर्को समूह कमजोर हुने र हिजोको अवस्थामा यो विवाद सुरु हुँदै गर्दाखेरि प्रधानमन्त्रीजीको समूह एकातिर, बाँकी अर्का अध्यक्ष र चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको समूह एकातिर हुँदाखेरि चाहिँ त्यसले एउटा विवादको चाहिँ उत्कर्ष रूप लिएको थियो। तर अहिले आएर पुष्पकमल दाहाल र प्रधानमन्त्री ओली एकातिर हुँदै गर्दाखेरि चाहिँ त्यो विवाद सुल्झिए जस्तो चाहिँ भनेको यो विवाद चाहिँ केका लागि रहेछ त? उहाँहरू भन्नुहुन्थ्यो विधिका लागि, प्रक्रियाका लागि, पद्धतिका लागि हाम्रो लडाइँ हो, पदको होइन भन्नुभयो नि। र उहाँहरूको अन्तिममा चाहिँ अब जुनसुकै खराब अवस्था पनि आउन सक्छ, त्यसको तयारी अवस्थामा रहनु भन्ने निर्देशनसम्म उहाँहरू पुग्नुभयो। बरु केपी ओली त सकेको गर्नु भन्ने पोजिसनमा हुनुहुन्थ्यो, बरु अहिले चाहिँ त्यतिसम्म सहमतिमा आउनुभयो। माधव नेपालको सधैँभरि गुनासो चाहिँ दुईजना अध्यक्षको चोचोमोचो मात्र मिलेर हुँदैन भन्ने थियो, त्यो अहिले पनि यथावत छ। भनेपछि ओली र प्रचण्डको खानपिनको झगडा मात्र रहेछ, त्यो मिलेपछि सबैले मिल्यो भनिदिनु पर्ने अवस्थामा पुग्यो हो नेकपा अहिले। ओली र प्रचण्ड मात्रैको नभनौँ, यो देशको समग्र चाहिँ जति पनि राजनीतिक दलहरू छन् त्यो राजनैतिक दलहरूले चाहिँ पहिलो आफूलाई, त्यो राजनीतिक दलको नेतृत्वले आफूलाई केन्द्रमा राखेर कुन कुर्सी पिपुलतिर फर्किँदैन, समस्यातिर फर्किँदैन, मात्रै कुर्सीतिर फर्केर चाहिँ उसले आफ्नो चाहिँ समस्याको चाहिँ समाधान खोज्ने हो। आज चाहिँ कुर्सीको चाहिँ झगडा मिलेको छ। पुष्पकमल दाहाल प्रचण्डजीलाई कार्यकारी अध्यक्ष चाहिएको कुर्सी, त्यो कुर्सी उहाँलाई प्राप्त भयो र प्रधानमन्त्री ओलीलाई उहाँको चाहिँ अब बाँकी 2.5 वर्षको कार्यकाल चाहिँ निर्बाध रूपमा चाहिँ अगाडि जान पाइयोस् भन्ने खालको चाहिँ उहाँहरूको दुईटाको बिचमा चाहिँ त्यो कुर्सीको चाहिँ भागभण्डा मिलेको कारणले गर्दाखेरि चाहिँ सम्भवतः लाग्छ यो झगडा केही क्षणका लागि अथवा चाहिँ महाधिवेशनसम्मका लागि केही क्षणका लागि मिल्या हो। तर त्यो भित्रको चाहिँ जुन नेकपा भित्रको विधि विधान, त्यसपछि गएर चाहिँ सरकार सञ्चालनको चाहिँ विधि प्रक्रिया, पार्टीको चाहिँ त्यहाँनिरको भूमिका, यी विषयहरू भनेको चाहिँ यथावत नै छन्। र त्यहाँ पनि अझ यहाँहरूले कति अब्जर्भ गर्नुभएको छ, एउटा निर्णय गरिएको छ स्थायी समितिबाट। के निर्णय गरियो त भन्दाखेरि चाहिँ एमसिसी पास गर्ने भन्ने निर्णय गरियो हैन। यो भनेको के हो त भन्दाखेरि चाहिँ त्यहाँ भित्रको झगडाको पछाडि चाहिँ कुनै एउटा चाहिँ अदृश्य चाहिँ कारण पनि छ र त्यो अदृश्य कारण चाहिँ अहिले फेरि के भयो भन्दाखेरि चाहिँ बेउकिएर बाहिर आएको छ। त्यो भएको कारणले गर्दा यो समग्रतामा हामीले हेर्दाखेरि नेपालका सम्पूर्ण राजनीतिक दलका नेतृत्वहरूको कुर्सी झगडा हो। त्यो कुर्सी सेटलमेन्ट भयो भने चाहिँ केही समय चाहिँ सेटलमेन्ट भएको देखिने मात्रै हो। जस्तो हामीले अलिकति यसको क्लाइमेक्समा गएर हेर्दाखेरि चाहिँ बडा कठिन गरी बस्यो नि, स्थायी कमिटी बैठक बस्नु पर्यो भनेर धेरै मान्छेले बुझाए पनि त बहुमत सदस्यले नै बुझाउँदा पनि त्यसलाई इग्नोर गर्दै आएको थियो प्रधानमन्त्री। बल्ल बल्ल बस्यो। अनि त्यतिखेर इन्डिया भन्ने फ्याक्टर पनि अगाडि आएको थियो। इन्डियन सञ्चार माध्यमहरूले कुन ढङ्गले प्रस्तुत गरिरहेको थिए, ती बिचमा एउटा पासो चाहिँ नेपालका प्रधानमन्त्रीले पनि फाल्नुभयो, मलाई इन्डियाले हटाउँदैछ भनेर। इन्डियाले होइन मैले हटाउँदैछु भन्ने ठाउँमा फेरि प्रचण्डहरू पुगे। अनि त्यो कुरा पनि सेलाउँदै गयो क्या, बिस्तारै सेलाउँदै गयो र अन्तिममा फेरि केपी र प्रचण्डैको बिचमा मिलनबिन्दु आउनुको पछाडिका दृश्य अदृश्य के फ्याक्टरहरूले काम गर्यो होला त? यसमा अदृश्य फ्याक्टरहरूले त काम गर्यो नै। दृश्य फ्याक्टर त हामीले के देख्यौँ भने राजनीतिक दलको चाहिँ नेतृत्वको चरित्र, त्यो दृश्य चाहिँ फ्याक्टरहरू भयो। अदृश्य फ्याक्टरहरू चाहिँ छन् यहाँ। जस्तो अदृश्य फ्याक्टरहरूमा चाहिँ यहाँले चाहिँ अघि उठाउनु भयो, प्रधानमन्त्रीजीले मलाई चाहिँ भारतले हटाउन खोजेको छ भनेर चाहिँ जुन गैर जिम्मेवार अभिव्यक्ति दिनुभयो, त्यो गैर जिम्मेवार अभिव्यक्तिले चाहिँ उहाँलाई चाहिँ के भन्दाखेरि त्यो चाहिँ सत्तामा चाहिँ रहिरहनको लागि चाहिँ मेरो यो रणनीति हो भन्ने खालको चाहिँ उहाँले चाहिँ जुन एउटा प्रचारबाजी पनि गर्नुभयो। वास्तवमा चाहिँ त्यो एउटा प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्तिले त्यो कुरा गर्नु हुँदैन थियो। किन भन्दाखेरि उहाँले त्यो कुरा गर्दाखेरि चाहिँ उहाँलाई प्रधानमन्त्री बनाएको भनेको आम नेपाली जनताले हो। नेपाली नागरिकको चाहिँ भोटबाट उहाँ प्रधानमन्त्री हुनुभएको। उहाँलाई यदि हटाउँछन् भने नेपाली नागरिकले हटाउँछन्। कुनै चाहिँ अमुक देशलाई चाहिँ मलाई हटाउन लगायो, यसलाई बनाउन लगायो भनेर चाहिँ प्रधानमन्त्रीको पदमा बसेको चाहिँ व्यक्तिले बोल्नु भनेको आफैमा त्यो गैर जिम्मेवार र चाहिँ नेपाली जनताको लागि चाहिँ लज्जाको विषय हो। त्यसरी पनि उहाँ प्रस्तुत हुनुभयो। त्यसले के हो भन्दाखेरि चाहिँ नेतृत्वको बिचमा चाहिँ तिक्तता पोख्ने कार्य चाहिँ त्यहाँबाट देखिएको हो र तिक्तता पोख्ने क्रममा चाहिँ म कुन पदीय मर्यादामा छु, मेरो चाहिँ भूमिका के हो र त्यसपछि गएर कूटनीतिका पनि आफ्ना मर्यादाहरू हुन्छन्। त्यो सम्पूर्ण सीमाहरूलाई नाघेर जुन खालको चाहिँ हामीले विगत 6 महिनामा चाहिँ एक खालको ताण्डव नृत्य देख्यौँ, त्यो ताण्डव नृत्यले पक्कै पनि हाम्रो राजनीतिक दलको स्तरलाई जनाएको एउटा।
दोस्रो, अब अदृश्य शक्तिको कुरा गरौँमा नेपालको राजनीतिमा चाहिँ मुख्य रूपमा चाहिँ तीनवटा शक्तिले चाहिँ यो देशमा चाहिँ भूमिका खेलिरहेको छ र त्यो हामीले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ धेरै घटनाक्रमहरूले चाहिँ पुष्टि गरेको पनि हामी पाउँछौँ। जस्तो 62-63 को जनआन्दोलन पश्चात र 2072 सालको संविधान घोषणा हुनु पूर्व भारतको एकतर्फा नेपालको राजनीतिमा प्रभाव थियो। त्यो चाहे श्याम शरणको उदाहरण लिनुहोस्, चाहे चाहिँ दिवंगत हुनुभयो पूर्व राष्ट्रपति मुखर्जी, प्रणब मुखर्जी, उहाँको चाहिँ अभिव्यक्ति लिनुहोस्। त्यसको साथसाथै चाहिँ अरू विभिन्न चाहिँ ठुला साना चाहिँ भारतका नेताहरूको चाहिँ अभिव्यक्तिलाई चाहिँ हेर्ने हो भने चाहिँ भारतको प्रभाव चाहिँ प्रष्ट रूपमा चाहिँ हामीले देखेको हो। त्यतिबेला एउटा चीन, एउटा भारत, एउटा पश्चिमा शक्ति इन्क्लुडिङ अमेरिका। र अर्को चाहिँ दोस्रो भनेको चाहिँ पश्चिमा शक्ति हो। सन् 2010 सम्म चाहिँ पश्चिमा शक्तिले भारतको आँखाबाट नेपाललाई हेर्ने गर्थ्यो, तर सन् 2010 पछि चाहिँ पश्चिमा शक्ति, विशेष गरेर त्यो पनि अमेरिकाले नेतृत्व गरेर अमेरिकन शक्तिहरू चाहिँ उनीहरू के भयो भन्दाखेरि चाहिँ आफै आउन लागि भारतको चाहिँ आँखाबाट नहेर्ने कि चाहिँ नेपाललाई आफ्नै आँखाबाट हेर्ने भनेर चाहिँ 2010 पछि चाहिँ उनीहरूको प्रभाव देखिन थालियो भने पछिल्लो चरणमा विशेष गरेर 2072 सालको चाहिँ संविधान घोषणा पश्चात र त्योभन्दा केही समय अगाडिदेखि चाहिँ चीनले पनि नेपालको राजनीतिमा चाहिँ निकै नै ठुलो चासो देखाउन थाल्यो र अहिले पछिल्लो समयमा चीनको उपस्थिति पनि जबरजस्त रूपमा चाहिँ आइरहेको छ। त्यसले गर्दाखेरि यो तीनवटा शक्तिको चाहिँ नेपालमा आफ्नो चाहिँ जुन स्वार्थ हो, विशेष गरेर चाहिँ सुरक्षा रणनीति स्वार्थ होस्, अरू राजनीतिक रणनीतिक स्वार्थ होस्, यसको भूराजनीतिक स्वार्थ होस् हैन, त्यो कारणले गर्दाखेरि चाहिँ विभिन्न रूपमा चाहिँ ती शक्ति केन्द्रहरूको नेपालमा आफ्नो प्रभाव देखिने र ती प्रकट भइरहने पनि हामीले चाहिँ अनुभूत गरेका छौँ। र अब यसैमा हेर्दाखेरि चाहिँ सरसर्ती चाहिँ सन् 2013 पछि सी जिनपिङको चाहिँ चीनमा चाहिँ जुन राष्ट्रपतिको रूपमा चाहिँ उदय, अमेरिकाको चाहिँ राष्ट्रपति चाहिँ डोनाल्ड ट्रम्पको 2016 पछि यो जुन उदय भएको छ, यसपछि चाहिँ यी राष्ट्रहरूले चाहिँ नेपाललाई आफ्नो अनुकूलतामा चाहिँ हिँडाउनको लागि चाहिँ विभिन्न मुद्दाहरूमा चाहिँ अल्झाउने, ती मुद्दा मार्फत चाहिँ आफ्नो चाहिँ रणनीतिक स्वार्थहरू सिद्ध गर्ने चाहिँ क्रममा अगाडि बढिरहेको चाहिँ देखिन्छ। र आज नेकपाको चाहिँ जुन झगडा हामीले चाहिँ हेर्छौँ, जुन झगडा हामी देख्छौँ, त्यो देख्दाखेरि प्रष्ट रूपमा चाहिँ के देखिन्छ भन्दाखेरि नेकपा भित्रको झगडा भनेको चाहिँ विशेष गरेर चाहिँ दक्षिणी छिमेकी भारतको भन्दा पनि अमेरिका र चीनको चाहिँ झगडा त्यहाँनिर चाहिँ भिजिबल भएको हामी देख्छौँ। यसलाई म घटनाक्रमहरूकै आधारमा भनियो भने नेकपाको चाहिँ जुन विवाद र विभाजनको चाहिँ अवस्थासम्म पुगेको थियो, त्यसको मूल जरो कारण भनेको चाहिँ यो मिलेनियम कर्पोरेसन कम्प्याक्ट नै हो। यो चाहिँ किन त्यसरी आयो भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण छ, किनभने मिलेनियम चाहिँ जुन हाम्रो कर्पोरेसन कम्प्याक्ट छ, जुन नेपालमा चाहिँ सन् 2013 देखि चाहिँ कन्टिन्यू चाहिँ त्यसको बारेमा, त्यसको एग्रिमेन्ट गर्ने प्रोसेसको बारेमा र त्यसलाई नेपाललाई भित्राउने बारेमा चाहिँ चरणबद्ध रूपमा चाहिँ प्रक्रियाहरू चाहिँ थालनी गरियो र त्यो प्रक्रिया थालनी गर्ने क्रममा चाहिँ सम्भवतः मेरो अन्डरस्ट्यान्डिङमा बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, बाबुराम भट्टराई अर्थमन्त्री वर्षमान पुन हुनुहुन्थ्यो, उहाँहरूकै इनिसिएसनमा चाहिँ त्यो प्रक्रिया सुरु भएर चाहिँ सन् 2017 मा तत्कालीन चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको सरकारमा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले त्यसलाई चाहिँ हस्ताक्षर गर्नुभयो। भनेपछि यो चाहिँ एमसिसीको प्रक्रियामा तत्कालीन चाहिँ नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस तीनवटै दल सहमत भएर चाहिँ तपाईँको एमसिसी पास गरिएको थियो। यसमा त अविच्छिन्न उत्तराधिकारीका नाममा बाबुराम भट्टराईदेखि अहिले केपी ओलीसम्म संलग्न छ, इभन खिलराज रेग्मी पनि त्यही भित्र छिरे। र अब एउटा के भयो भन्दाखेरि 2072 सालको जब चाहिँ संविधान घोषणा भयो, घोषणा भइसकेपछि चाहिँ चीनले आफ्नो किसिमको चाहिँ प्रभाव र चासोहरू चाहिँ नेपालमा व्यक्त गर्यो, किनभने त्यति बेला चाहिँ सहज पनि भयो, भारतसँगको चाहिँ नाकाबन्दीको कारणले गर्दाखेरि नेपालको सम्बन्ध राम्रो नभएको र भारतलाई देखाइदिने चाहिँ क्रममा चाहिँ चीनसँग गएर विभिन्न चाहिँ हामीले सम्झौताहरू पनि गऱ्यौँ, जसको कारणले गर्दाखेरि चीनको बिआरआईलाई चाहिँ नेपाल भित्राउनको लागि चाहिँ त्यो एउटा कडीको रूपमा चाहिँ हेरिनुपर्ने हुन्छ। र आजको चाहिँ नेकपाको चाहिँ झगडा भनेको चाहिँ आज समग्र चाहिँ यो देशको चाहिँ भूराजनीतिको झगडा भनेको चाहिँ मूलभूत रूपमा चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ्स र चाहिँ एमसिसी, यो दुईवटाको चाहिँ झगडा हो। बेल्ट एन्ड रोड पनि चाहिँ
एग्रिमेन्ट भइसकेर चाहिँ त्यसको कार्यान्वयनको चरणमा छ भने चाहिँ एमसिसी पनि एग्रिमेन्ट भएर चाहिँ त्यो त बजेट नै छुट्याएर चाहिँ कार्यान्वयनमा लिएर आइएको छ। र नेकपामा चाहिँ प्रष्ट रूपमा के देखियो भन्दाखेरि एमसिसीको पक्षधर र चाहिँ एमसिसीको चाहिँ त्यसको विरुद्धमा चाहिँ जुन कुराहरू चाहिँ मुखर रूपमा चाहिँ आयो त्यसले चाहिँ फुटको स्थितिसम्म पुर्याएको थियो। तर आज परिस्थिति कस्तो बन्यो भनेर भन्दाखेरि चाहिँ कहीँ न कतै यो अन्तर्राष्ट्रिय शक्तिहरूमा अमेरिका र चाहिँ चीनको चाहिँ जुन एक खालको चाहिँ भूराजनीतिक चाहिँ लडाई हो नेपालको सन्दर्भलाई लिएर, त्यो सन्दर्भमा चाहिँ कहीँ न कतै चाहिँ आज अमेरिकाले चाहिँ फड्को मारेको देखिन्छ। किनभने नेकपालाई चाहिँ कम्तीमा पनि एमसिसी पास गर्नको लागि एक ठाउँमा यसको विरोधाभास भनौँ न। अहिले चाहिँ तपाईँले इन्डियालाई साइलेन्स फ्याक्टरको रूपमा राख्नुभयो, तर बिचमा चलखेलमा उसको अलि बढी भोकाइ थियो, त्यसको विभिन्न अर्थ लाउन सकिएला। चीन र अमेरिकाको मुख्य गरी प्रतिस्पर्धा रह्यो र अमेरिकाले बाजी मार्यो भन्दै गर्दा जतिखेर नेकपा फुटको सङ्घारतर्फ गए जस्तो देखिन्थ्यो त्यतिखेर खुलेरै यसपटक चिनिया राजदूतको सक्रियता रह्यो। त्यो हिसाबमा हेर्ने हो भने त चिनिया राजदूतको सक्रियताले नेकपालाई फुटबाट जोगायो पनि भन्न सकिएला एउटा पाटोबाट हेर्दाखेरि। तर फेरि यता एमसिसी संशोधनसहित पास गर्ने भनेर यिनीहरूले निर्णय गरेका छन्, त्यो फेरि अमेरिकाले जित्यो भन्ने अर्थ लाग्न सकेला। यो विरोधाभासलाई चाहिँ कसरी हामीले विश्लेषण गर्न सक्छौँ? यसमा हामी त्यति धेरै विरोधाभासमा बस्नुपर्ने जरुरी देखिँदैन। हामीले के बुझ्नु पर्यो भने तत्कालीन एमाले त्यो पार्टी भनेको चाहिँ जसले जेसुकै भने पनि चाहिँ विशेष गरेर पश्चिमाहरूको इन्फ्लुएन्समा चाहिँ अगाडि बढाइएको चाहिँ पार्टी हो। त्यो विशेष गरेर चाहिँ यो एनजिओहरूको चाहिँ एमालेकोमा चाहिँ जुन खालको प्रभाव हो पश्चिमा चाहिँ फन्डमा, त्यसले गर्दाखेरि उनीहरू चाहिँ एउटा पश्चिमा कित्ताका नै हुन्। र पछिल्लो चरणमा चाहिँ जब नेकपा एमाले र चाहिँ माओवादी केन्द्रको चाहिँ एकीकरण भयो, एकीकरण भइसकेपछि चाहिँ कम्युनिस्टका नाममा एकीकरण भएको छ भनेपछि कहीँ न कतै चाहिँ त्यहाँनिर चाहिँ चीनको उपस्थितिलाई चाहिँ त्यसले जनाउँछ। अर्थात् हामीले चाहिँ पछिल्ला घटनाक्रमहरूलाई चाहिँ हेऱ्यौँ भने हामीले के पाउँछौँ, भर्चुअल चाहिँ क्लासेसहरू पनि भए चिनिया कम्युनिस्ट पार्टीको र त्यसपछि गएर चाहिँ नेकपाको चाहिँ भर्चुअल चाहिँ यो तपाईँको चाहिँ विचारको चाहिँ प्रशिक्षणको कार्यक्रमहरू पनि भए। त्यो एउटा के हो भन्दाखेरि प्रभाव हो, कम्युनिस्ट पार्टीप्रतिको चाहिँ प्रभाव हो। र अनि यहाँले भनेको बडो महत्त्वपूर्ण कुरा एउटा के भन्दाखेरि चिनिया कम्युनिस्ट पार्टीले सरकार पनि जोगाएको कि चिनिया कम्युनिस्ट पार्टीले चाहिँ नेकपा फुट्नबाट पनि जोगाएको हो यसभन्दा अगाडिको घटनाक्रममा चाहिँ। किनभने उसलाई चाहिँ नेपालको स्थिरता महत्त्वपूर्ण छ। चीनका लागि नेपाल स्थिर हुनु भनेको चाहिँ उसको रणनीतिक रूपले चाहिँ जित हो र वेस्टर्नहरूको चाहिँ नेपाल चाहिँ अस्थिर भयो भने चाहिँ उनीहरूको रणनीतिक रूपमा चाहिँ जित हो। र चीनले त्यति बेला के गर्यो, कम्युनिस्ट पार्टीलाई फुट्न पनि दिएन, प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई ढल्न पनि दिएन। त्यो हुँदाखेरि चाहिँ चीनको आफ्नो इन्ट्रेस्ट चाहिँ यहाँनिर चाहिँ फुलफिल हुने चाहिँ त्यो अवस्था हो। त्यो अवस्थामा चाहिँ अमेरिकनहरू डिफेन्सिभ भएका थिए त्यति बेला र अमेरिकनहरू के सोचे भन्दाखेरि यो त चीनको रणनीति अनुसार अगाडि बढिरहेको छ, त्यसकारण कम्तीमा पनि एमसिसी पास गराइयो भने चाहिँ चीन त डिफेन्सिभ हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीमा पछि फेरि अमेरिकाले खेल्यो कि हिजोको त एउटा फ्याक्सन त पुरै त्यो लबीकै हो भनेपछि त्यो लबीमा अर्को फ्याक्सनलाई पनि चाहिँ कुनै न कुनै रूपमा चाहिँ त्यहाँनिर चाहिँ समाहित गराउने चाहिँ यहाँनिर छ। जस्तो एउटा नबुझेको विषय अथवा त्यहाँनिर पनि चीनको जितै होला कि के होला, अब तपाईँले भन्नु होला। केपी ओली खुलेरै एमसिसीको पक्षमा, त्यसको नेतृत्व केपी ओलीले गर्नुहुन्छ होइन। एमसिसी त पास गराउन चाहने मान्छेलाई चाहिँ किन बचायो त चीनले भन्ने कुरा पनि उठ्ला। फेरि यदि चीनले बचाएको मान्ने हो भने त्यो पार्टी फुट्नबाट र सरकारलाई पनि जोगायो जो चाहिँ एमसिसी पास गर्नुपर्छ भन्ने मान्छे होइन। चीनले सरकार जोगायो, यतापट्टि चाहिँ पार्टीमा चाहिँ एमसिसीको विरुद्धको चाहिँ बहुमत थियो नि त। अनि एमसिसी चाहिँ पार्टीमा एमसिसी विरोधीहरूको बहुमत हुँदै गर्दाखेरि त सरकारले एमसिसी चाहिँ पास गर्न सकेन नि। यतिसम्म कि एमसिसीको कारणले गर्दाखेरि कस्ता किसिमका राजनीतिक घटनाक्रमहरू घटे त्यो पनि त हामीले हेरौँ। कृष्णबहादुर महराले त पछि भन्नु नै भयो नि एमसिसीका कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ यो अवस्था भएको हो भनेर चाहिँ सभामुखदेखि लिएर चाहिँ उहाँलाई चाहिँ जुन खालको चाहिँ मुद्दाहरू चलाउनेदेखि लिएर चाहिँ जुन समस्याहरू चाहिँ उहाँले भोग्नुभयो त्यो एमसिसीकै कारणले भन्नुभएको छ कि त्यो भनेको नि कम्युनिस्ट पार्टीको चाहिँ मेजोरिटी एमसिसीको विरुद्धमा
र आम पब्लिकलाई समेत चाहिँ के चाहिँ बनाइयो भनेर भन्दाखेरि चाहिँ सन् 2019 देखि आम पिपुलमा पनि एमसीसी भनेको चाहिँ राष्ट्रघाती हो त्यो भन्ने खालको चाहिँ जुन बहस कम्युनिस्ट पार्टीका नेताहरूले चाहिँ बाहिर लिएर आए, आम पब्लिकले त्यो बहसलाई सहज रूपमा लियो, आम मिडियाले पनि त्यो बहसलाई लिदियो, आम विश्लेषकहरूले पनि त्यो बहसलाई लिदिएर र अहिले चाहिँ त्यो एमसीसीका चाहिँ विभिन्न धारा उपधाराहरूको बारेमा चाहिँ व्याख्या र विश्लेषण गर्दाखेरि होइन यो कहीँ कतै चाहिँ नेपालको हित अनुकूल त छैन, किनभने एउटा डेभलपमेन्ट चाहिँ मात्रै चाहिँ तपाईको चाहिँ डिप्लोमेसी हो भने त्यसलाई लगेर संसदमा पारित गर्नुपर्ने कुनै जरुरत पनि छैन। भनेपछि यहाँभित्र कुनै न कुनै किसिमको रहस्य छ है भन्ने खालको चाहिँ आशंका कसले उब्जायो भन्दाखेरि चाहिँ नेकपाले नै उब्जायो र नेकपाको चाहिँ तपाईको चाहिँ बहुमत कार्यकर्ताहरू बहुमत नेताहरू एमसीसीको पक्षमा छैनन् र त्यो कुराले गर्दाखेरि एमसीसी चाहिँ धरापमा परेको चाहिँ अमेरिकाले अनुभूति गर्यो र तत्पश्चात चाहिँ नेकपामै अमेरिकनहरूले खेलेर नेकपालाई चाहिँ मिलाएर संशोधनको त एउटा चाहिँ जनतालाई छारो हाल्ने मात्रै हो, कमा फुल स्टप पनि चाहिँ त्यसमा चेन्ज नभइकन कि त्यो पास हुन्छ कि त्यो चाहिँ फेल हुने हो। र अहिले चाहिँ अवस्था के देखियो भन्दाखेरि नेकपा पार्टीले नै एमसीसी पास गर्ने भनेर भन्दै गर्दाखेरिमा त कांग्रेस त हिजोदेखि नै चाहिँ एमसीसी पास गर्ने भन्ने पक्षमा छ। सबैभन्दा हतार त नेपाली कांग्रेसका छँदैछ। त्यसले गर्दाखेरि यो एमसीसी पास गराउनको लागि अमेरिकनहरूले जसरी अहिले खेले वास्तवमा यो अवस्थामा चाहिँ चीन चाहिँ डिफेन्सिभ नै छ र चीनले धेरै प्रयास गर्यो, धेरै हदसम्म उसले रोक्यो आम नेपाली पिपुललाई पनि। उसले के गर्यो त भन्दाखेरि यो एमसीसी को बारेमा चाहिँ विरुद्धमा चाहिँ जनमत खडा गर्नको लागि चाहिँ नेकपा मार्फत नै चाहिँ चीनले खेलेको पनि हो र चीन त्यसमा सक्सेस पनि भएको र आज चाहिँ एमसीसी वास्तवमा चाहिँ बहस र विवाद पास हुने र नहुने चाहिँ यो सङ्घारमा पुगेको छ र सम्भवतः अहिले हाम्रो चाहिँ यो कोरोना कहर त्यसपछि गएर हाम्रो अहिलेको चाहिँ अवस्था यसलाई हेर्दाखेरि चाहिँ त नेपाली जनता घरमै बसिरहेको अवस्थामा पनि चाहिँ संसदको नेपाली जनतालाई घरभित्र थुनेर एमसीसी पास गर्ने दिशातर्फ अगाडि बढ्यो, पास हुने सम्भावना पनि देखिन्छ। भनेको अहिले नेकपाको मूलभूत रूपमा दुईटा विषय, एउटा कुर्सीको झगडा त्यो आन्तरिक विषय भयो र बाह्य फ्याक्टर भनेको एमसीसी। यही दुईटा कुराले भार छ, दुईटै कुरा मिल्यो अहिलेलाई दुईटा कुरा मिल्यो। यो दुईटै कुरा चाहिँ बिग्रियो भने भोलि चाहिँ यो फुटको सङ्घारमा पनि जान सक्छ। जतिखेर यो दुईटा कुरा बिग्रिन्छ त्यतिखेर हुन्छ। अब यो एउटा है सर, अब यो दुईटै विषयको चिरफार हामी गरौँ। एउटा चाहिँ पदीय बाँडफाँडको कुराकानी गरौँ। अहिलेलाई प्रचण्डले कार्यकारी अध्यक्ष, केपी ओली 5 वर्ष प्रधानमन्त्री, चैतमा महाधिवेशन, झलनाथलाई 72 करोड, वामदेवलाई राष्ट्रिय सभा, यतिले मिलाएको छ होइन त। माधव नेपाल हेरेको हेरे यतिले व्यवस्थापन भएको छ। यो चाहिँ इमान्दारितापूर्वक कार्यान्वयन होला, किनभने कार्यकारी अध्यक्ष त मङ्सिर 4 गते प्रचण्डलाई त्यहाँभित्र आएका कुर्सीका लफडादेखि धेरै सानातिना विषयहरूले पनि उनीहरूको फाटो ल्याउनलाई महत्त्वपूर्ण काम गरेको छ। इमान्दारितापूर्वक यो कार्यान्वयन होला भन्नेमा हुनुहुन्छ तपाईँ? विश्वास छ अलिकति पनि? होइन, हाम्रो राजनीतिक दलका नेताहरूको इमान्दारितामा त आज चाहिँ एउटा निर्णय गरे हुन्छ, त्यसको मसी सुकुन नपाउँदै चाहिँ भोलि अर्को निर्णय गर्ने त्यो एउटा चरित्र चाहिँ देखिरहेको हो। अहिले चाहिँ यो चाहिँ जुन तात्कालिक एकता हो, म यसलाई चाहिँ एकता भयो पार्टी कम्युनिस्ट पार्टीमा भनेर भन्दिनँ, यो जुन तात्कालिक एकता हो, यो तात्कालिक एकता कहाँसम्म हो भनेर भन्दाखेरि एमसीसी पास हुइन्जेलसम्म वा नहुइन्जेलसम्म एकता त्यहाँसम्म हो। यदि एमसीसी चाहिँ पास भयो भने कम्युनिस्ट पार्टी सगलो रहँदैन। एमसीसी पास भयो भने नेकपा फुट्छ। एमसीसी पास भयो भने, किनभने अहिले चाहिँ अमेरिकनहरूलाई चाहिँ के अप्ठ्यारो परेको छ त भनेर भन्दाखेरि चाहिँ जुन उद्देश्यले चाहिँ विशेष गरेर चाहिँ वेस्टर्नहरू नै भनौँ, पश्चिमाहरू नै भनौँ, पश्चिमाहरूले चाहिँ नेकपा एमाले चाहिँ नेकपा माओवादीलाई चाहिँ गठजोड गराए, चुनावी गठजोड गराए, एउटा शासनमा चाहिँ उनीहरूलाई चाहिँ लिएर आए, त्यो केका लागि थियो भन्दाखेरि चाहिँ करिब करिब एमसीसी पास गर्नका लागि थियो। र त्यो एमसीसी पास गरुन्जेलसम्म मात्रै चाहिँ नेकपाको चाहिँ औचित्य हो, प्रधानमन्त्री ओलीको औचित्य त्यो दिनसम्म मात्रै हो। त्यो पश्चिमाहरूको दृष्टिकोणमा है, चीनको फेरि फरक दृष्टिकोण छ, त्यसलाई पछि हामी व्याख्या र विश्लेषण गरौँ। तर पश्चिमाहरूको दृष्टिकोण के हो त भन्दाखेरि नेपालको अस्थिरतामै पश्चिमाहरूको यहाँ जबरजस्त उपस्थिति हुन्छ र त्यो उपस्थितिले नै चाहिँ भारत र चीनलाई चाहिँ कन्टेनमेन्ट गर्ने हो, नेपालमा बसेर ब्यालेन्स गर्ने हो। यो पश्चिमाहरूको चाहिँ आजको चाहिँ रणनीति होइन, यो 1949 देखिको उनीहरूले त्यति बेला भनेको छ। नेपाल इज द ककपिट अफ एसिया भनेर उनीहरूले त्यति बेलै भनेको छ। यसको अर्थ के हो त भन्दाखेरि चाहिँ नेपालको अस्थिरताको लागि
एमसिसी पास गराउने एक कम्युनिस्ट पार्टी मार्फत र पछि कम्युनिस्ट पार्टीलाई चाहिँ फोड्ने। कम्युनिस्ट पार्टी फुट्यो भने त अनि अस्थिरताको दौर सुरु भयो नि त। र त्यसमा चाहिँ अझ जबरजस्त रूपमा चाहिँ अमेरिकनहरूको प्रभाव त्यहाँनिर चाहिँ हुन्छ। र यो कुरा चीनले राम्रोसँग बुझेको छ र त्यो कारणले गर्दाखेरि चीन के चाहन्छ भन्दाखेरि कम्युनिस्ट पार्टी पनि फोड्न नदिने, एमसिसी पनि पास हुन नदिने। चीनको रणनीति त्यो हो। र त्यो चीनको रणनीतिमा आजसम्म चीन सफल भइरहेको होइन भने प्रधानमन्त्री ओली जब प्रधानमन्त्रीमा दोस्रो प्रधानमन्त्रीको कार्यकालमा नियुक्ति हुनुभयो तत्पश्चात नै चाहिँ प्रधानमन्त्री ओलीलाई चाहिँ एमसिसी पास गर्नुपर्छ भन्ने दबाब थियो र त्यो दबाबलाई झेल्दै थेक्दै त्यसपछि त्यहाँ बिचुका चाहिँ घटनाक्रमहरू एमसिसी मैले रोकिएको भनेर पूर्व सभामुख चाहिँ कृष्णबहादुर महराले भन्नु, प्रधानमन्त्रीले पूर्व सभामुखलाई दबाब दिनु, पूर्व सभामुखले त्यो कुरालाई नमानिसकेपछि पूर्व सभामुखको चाहिँ त्यो तहको चाहिँ बहिर्गमनसम्म हुनु, यी सबै के भने एमसिसीसँग जोडिएका विषयहरू हुन्। र त्यो विषयहरूलाई हेर्दाखेरि आजसम्म आइसक्दाखेरि चाहिँ झन्डै 2.5 वर्ष भइसक्यो तर एमसिसी पास हुँदैन। अमेरिकनहरूलाई चिन्ता, किनभने कार्यान्वयन भइरहेको छ तर पास भइरहेको छैन भन्दाखेरि अमेरिकनहरूले त्यो चिन्तालाई ध्यानमा राखेर कम्युनिस्ट पार्टीमाथि चाहिँ विशेष गरेर थप दबाब दिदियो। त्यो थप दबाब पनि पुष्पकमल दाहाल प्रचण्ड र चाहिँ प्रधानमन्त्री ओलीलाई चाहिँ अहिले संयुक्त रूपमा दबाब दिँदै गर्दाखेरिमा चाहिँ यो परिस्थिति चाहिँ निर्माण भएको हो। र अब मलाई लाग्दैन एमसिसी चाहिँ त्यति सहजै पास हुन्छ भनेर। तर त्यही हो अहिलेको चाहिँ जुन यो वातावरण छ, जुन खालको चाहिँ अवस्था छ, नेपाली चाहिँ जन कर्फ्युमा चाहिँ बस्नु परिरहेको छ, घर घरमा थुनिनु परिरहेको छ, यस्तो अवस्थालाई चाहिँ छोपेर चाहिँ पास गर्नु एउटा हल्लो कुरा हो। होइन भने चाहिँ यसको पर्याप्त बहस भइसकेको छ र एक खालको चाहिँ जनमानसमा चाहिँ एमसिसी पास गर्नु हुँदैन, यो राष्ट्रिय हित अनुकूल छैन भन्ने कुराहरू चाहिँ आम पिपुलहरूको चाहिँ बुझाइ छ। र त्यसै गरेर चाहिँ आम राजनीतिक दलहरूमा पनि विशेष गरेर चाहिँ काङ्ग्रेस छोडेर काङ्ग्रेसका पनि चाहिँ भित्र युवा नेताहरू लगायतको चाहिँ तिनीहरूले त बोल्न सकिरहेको छैन, हल्लो कुरा हो। होइन भने चाहिँ आम राजनीतिक चाहिँ दलहरूमा पनि के छ त भन्दाखेरि एमसिसी चाहिँ राष्ट्रिय अनुकूल छैन भन्ने खालको एक खालको बुझाइ भएको कारणले गर्दाखेरि र विशेष गरेर उत्तरी चीन चाहिँ यसमा व्यापक रूपमा चाहिँ चासो दिएको कारणले गर्दाखेरि चाहिँ सहजै यो पास हुने अवस्था चाहिँ होइन। तर पास भयो भने चाहिँ कम्युनिस्ट पार्टी चाहिँ त्यसबाट चाहिँ निश्चित जो एमसिसीको बारेमा फेरि म आउँछु। त्योभन्दा अगाडि अर्को फ्याक्टर हामीले छोडेको थियौँ नि, यो एमसिसी पास भयो नेकपा फुट्ने एउटा च्याप्टर हो। त्योभन्दा बाहेक विषयलाई हेर्दाखेरि चाहिँ प्रचण्डलाई कार्यकारी अध्यक्षको रूपमा दिने र त्यो पनि शर्तसहित भने जस्तो चैतमा चाहिँ महाधिवेशन गर्ने भन्ने कुरा छ, त्यो कतिको प्र्याक्टिकेबल विषय हो, त्यो सम्भव छ कि छैन। अब साँच्चीकै अब सेरेमोनियल रूपमै केपी ओली बस्लान् त भन्ने एउटा प्रश्न पनि छ, माधव नेपाल के गरेर बस्लान् भन्ने प्रश्न पनि छ। त्यो विषय चाहिँ के होला यदि एमसिसी छोडेर हेर्ने हो भने? मेरो एक्सपिरियन्स, मेरो चाहिँ राजनीतिक दल प्रतिको चाहिँ बुझाइको कारणले गर्दाखेरि चाहिँ र विशेष गरेर चाहिँ नेपालका राजनीतिक दलका अहिले शीर्ष स्थानमा रहेका पात्रहरूको मेरो बुझाइको कारणले गर्दाखेरि अहिले यहाँले जुन प्रश्न उठाउनु भयो त्यो प्रश्नमा मेरो चाहिँ स्पष्ट जवाब के हो भने प्रधानमन्त्री ओली पार्टीको काम कारबाहीमा पुष्पकमल दाहाल प्रचण्डजीलाई बिचमा राखेर चाहिँ छेउमा माधव कुमार नेपाल र चाहिँ प्रधानमन्त्री ओली जुन बस्नु भएको चाहिँ हामीले दृश्य देख्यौँ, त्यो दृश्य चाहिँ अस्वाभाविक लाग्छ। त्यो दृश्य चाहिँ अस्वाभाविक लाग्छ किनभने प्रधानमन्त्री ओलीले त्यो कुर्सी छोडेर आफू साइड लाग्नु भनेको उहाँले चाहिँ एक हिसाबले पार्टी बुझाएको भन्ने चाहिँ सन्देश सबैमा गइरहेको छ। तर प्रधानमन्त्री ओलीले चाहिँ त्यो एउटा चाहिँ रणनीतिक चाल हो उहाँको। प्रधानमन्त्री ओलीले त्यसलाई चाहिँ रणनीतिक रूपमा लिनुभएको छ र त्यो कति बेलासम्म भन्दाखेरि एमसिसी पास गरुन्जेलसम्मको लागि मात्रै त्यो कुर्सी हो। बिचमा चाहिँ पुष्पकमल दाहाल अध्यक्ष, छेउमा चाहिँ माधव कुमार नेपाल, एका छेउमा अर्को छेउमा चाहिँ प्रधानमन्त्री ओली। त्यो कुर्सीको जुन हामीले हेऱ्यौँ त्यो भनेको एमसिसी पास नगरुन्जेलसम्मको लागि मात्रै हो। यदि एमसिसी पास हुन्छ भने त्यसको भोलिपल्ट प्रधानमन्त्री ओली आफू बलियो हुनुहुन्छ र त्यो बलियो भइसकेको अवस्थामा चाहिँ त्यो कुर्सी चाहिँ हिजो पनि चाहिँ दिनुभएको थियो, कार्यान्वयन भएको थिएन, आज एमसिसीमा दिनुहुन्छ, त्यसपछि भोलिपल्ट चाहिँ त्यो कार्यान्वयनमा आउँदैन। महाधिवेशन भने धेरै परको कुरा हो र अहिलेको अवस्थामा चाहिँ महाधिवेशन हुने अवस्था पनि चाहिँ हामी देख्दैनौँ। किन भन्दाखेरि चाहिँ यो कोरोनाको प्रकोप चाहिँ बढ्दै गइरहेको र चाहिँ पार्टी गतिविधिहरू चाहिँ खुला रूपमा चाहिँ हुन नसकिरहेको अवस्थामा चाहिँ कुनै पनि चाहिँ लोकतान्त्रिक दलको चाहिँ महाधिवेशन भनेको चाहिँ त्यति सहजै हुने होइन। किनभने त्यहाँ आन्तरिक लोकतन्त्रको अभ्यास पनि गर्नुपर्ने हुन्छ, त्यो पनि स्थानीय तहदेखि नै चाहिँ
अभ्यास गर्नुपर्ने भएकोले महाधिवेशन हुने सम्भावना चाहिँ देखिँदैन। अहिले जस्ट यो टालटुल पारेर एमसीसी पास गर्नको लागि चाहिँ गरिएको चाहिँ रणनीतिक चाल मात्रै हो र प्रधानमन्त्री ओलीले एमसीसी पास भएको भोलिपल्ट चाहिँ त्यो कुर्सी पनि आफैले खोज्नुहुन्छ र त्यसपछि गएर उहाँले भन्नुहुन्छ तिमीहरू जहाँ जाने हो जाऊ, पार्टी पनि मेरै, प्रधानमन्त्री पनि मनै हो भनेर चाहिँ उहाँले त्यो अवस्थासम्म पुर्याउन सक्नुहुन्छ। अब त्यो अवस्थासम्म चाहिँ कति समयमा पुग्छ भनेर चाहिँ अब हामीले केही समय अब प्रचण्डको राजनीति बारे नि यतातिर मोर्चा कस्नुभयो, खालि केपी ओलीसँगको बार्गेनिङका लागि मात्र रहेछ भन्ने कुरा त अहिले देखिहाल्यो। यताबाट पनि प्रचण्डबाट धोका पाएको महसुस गर्दैछन् नि माधव नेपालहरूले, त्यति सजिलै भोलि उनीहरूलाई साथ नदिन सक्छन्। र केपी ओलीले पनि लात हानेको दिन, त्यसलाई त्यो शब्द त प्रयोग नगर्नु होला, अथवा त्यहाँबाट टाढा हुन परेको दिन चाहिँ प्रचण्डको अवस्था के हुन्छ? होइन, प्रचण्डजीको राजनीतिक ओह्रालो लाग्ने क्रम सुरु भइसक्यो। यो आजदेखि होइन, दोस्रो संविधान सभाको चुनाव पश्चात चाहिँ जुन नतिजा आयो तत्पश्चात नै चाहिँ प्रचण्डजीको चाहिँ राजनीतिक ओह्रालो सुरु भइसकेको र उहाँको आफ्नो एउटा चाहिँ व्यक्तिगत चाहिँ चातुर्यताको कारणले गर्दाखेरि चाहिँ यो र त्यसपछि गएर चाहिँ यो जुन अहिलेको चाहिँ संविधान छ, संविधान सभा छ, यसको चाहिँ जुन आर्किटेक्ट हो उहाँले गरेको कारणले गर्दाखेरि चाहिँ आजसम्म चाहिँ उहाँ राजनीतिमा चाहिँ टिकिरहनु भएको होइन। भने चाहिँ उहाँले जति पनि डिसिजनहरू गर्नुभएको छ त्यो डिसिजनहरू एकपछि अर्को चाहिँ विवादास्पद बन्दै पनि गइरहेका छन् र उहाँको राजनीतिक चाहिँ जुन उचाइ हो त्यो राजनीतिक उचाइलाई चाहिँ झार्दै पनि गइरहेको छ। र पछिल्लो चरणमा चाहिँ प्रचण्डजीले चाहिँ एउटा ठुलो चाहिँ मिस्टेक एज हाम्रो आँखाले हेर्दा त्यो प्रचण्डजीको आँखाले देखेको छैन, हाम्रो आँखाले चाहिँ के देखिरहेको छ भन्दाखेरि प्रचण्डजीले नेकपा एमाले जुन पार्टी हो त्यो नेकपा एमाले पार्टीलाई राम्रोसँग रिडिङ गर्न सक्नु भएको छैन। किनभने नेकपा एमाले चाहिँ यस्तो पार्टी हो त्यसलाई चाहिँ बुझ्नको लागि चाहिँ उसको चाहिँ पुरै पृष्ठभूमिलाई चाहिँ बुझ्नुपर्ने हुन्छ र त्यो पृष्ठभूमि नबुझिकन चाहिँ नेकपा एमालेलाई चाहिँ बुझ्न सकिँदैन। जस्तो नेकपा एमालेको चाहिँ पृष्ठभूमि भनेको के हो भन्दाखेरि चाहिँ झापा चाहिँ आन्दोलनबाट चाहिँ नेकपा माले, तत्कालीन नेकपा माले, त्यहाँबाट चाहिँ त्यो लेजिटिमेसीबाट स्थापित भएको पार्टी हो र तत्पश्चात चाहिँ 2047-48 सालमा आइसकेपछि त्यो नेकपा एमाले भयो। अर्थात् चाहिँ मार्क्सवादीहरू, मनमोहनजीहरूको मार्क्सवादीहरूलाई चाहिँ 2-3 जना, मनमोहनजी, साना र चाहिँ भरतमोहन अधिकारी, सम्भवतः लाग्छ यिनै तिनै नेता त्यत्रो मार्क्सवादी पार्टीमा 3वटा नेताले लिएर आएर चाहिँ कहाँ कहाँ राख्ने हो राख्यो र त्यसपछि गएर अब निर्णय प्रक्रियामा चाहिँ आफै माले नै रहिरह्यो। र 62-63 पछि र 72-73 पछिको चाहिँ कन्टिन्यू त्यो नेकपा चाहिँ एमाले भनिए तापनि चाहिँ त्यो नेकपा माले नै हो, 2028 सालकै माले हो र त्यो मालेको चाहिँ लिग्यासी आज केपी ओलीले बोकिरहनु भएको छ। र पुष्पकमल दाहाल प्रचण्डले के बुझ्नु भएन भने म त्यहाँभित्र छिर्दै जाँदाखेरि मैले अध्यक्ष त हिजो मनमोहनजी पनि त हुनुहुन्थ्यो नि, तर निर्णय कसको हुन्थ्यो त? कि मदन भण्डारीकै हुन्थ्यो कि चाहिँ तत्पश्चात चाहिँ माधव कुमार नेपालकै हुन्थ्यो, तत्पश्चात केपी ओलीकै भयो होइन। 3वटा पात्रमा भन्दा अन्य त्यसको नेतृत्व गएको छैन भनेपछि अब पनि चाहिँ हुने के हो त भन्दाखेरि प्रचण्डका चाहिँ केही मान्छेहरूलाई विशेष गरेर चाहिँ एमालेमा विलय भएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। केही मान्छेहरूलाई कहीँ कहीँ सेट गर्ने कुराहरू रहन सक्छन्, तर त्यसको मूलभूत चाहिँ निर्णय गर्ने कुराहरू भनेको चाहिँ तत्कालीन माले नै हो र तत्कालीन मालेले नै चाहिँ त्यसको नेतृत्व चाहिँ लिने हो। भोलि केपी ओली पछिको चाहिँ नेतृत्व चाहिँ कसले लिन्छ भनेर भन्दाखेरि पुष्पकमल दाहालले पाउनुहुन्न, त्यहाँनिर बरु शङ्कर पोखरेलजीले पाउनुहुन्छ, योगेश भट्टराईले पाउन सक्नुहुन्छ, बरु चाहिँ अरू त्योभन्दा चाहिँ तलका चाहिँ तत्कालीन नेकपा मालेसम्म आबद्ध भएकाहरूले पाउन सक्छन्, तर पुष्पकमल दाहाल प्रचण्डजीले पाउन सक्नुहुन्न। नपाइसकेपछि चाहिँ त पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ अवस्था के हुन्छ हामी सहजै अनुमान गर्न सक्छौँ। त्यो भएर पुष्पकमल दाहाल प्रचण्डजीले नेकपा एमाले अथवा नेकपा मालेलाई राम्रोसँग रिडिङ गर्न नसकेर र त्यसपछि गएर चाहिँ उहाँले चाहिँ जुन रूपमा चाहिँ निर्णय गरेर चाहिँ त्यहाँनिर जानुभएको छ त्यो एउटा तात्कालिक मात्रै हो। उहाँहरूको सहमति अनुसार चाहिँ आगामी महाधिवेशन सहमतिको एकताको महाधिवेशन गर्ने र नेतृत्व चाहिँ सहमतिका आधारमा टुङ्ग्याउने भन्ने उहाँहरूको सहमति छ। त्यो भनेको पुष्पकमल दाहाल प्रचण्डलाई बनाउने भन्ने उहाँहरूको सहमति देखिन्छ। र चुनावी भयो भने चाहिँ केपी ओली पक्षले उहाँलाई मतदान गरेर जिताउने भन्ने उहाँहरूको जेन्टलमेन एग्रिमेन्ट छ। अब एउटा त सहमतिको आधारमा नेतृत्व चयन कतिको व्यवहारिक होला, किनभने उम्मेदवारै घोषणा गर्न थालिसके माधव नेपालले अब दौडा सुरु गरिसक्नुभयो, उहाँको मिडियाबाजीदेखि लिएर म कार्यकर्ता भेट्न जान्छु लगायतका कुराहरूले त्यसलाई अनुमान गर्न सकिन्छ। इभन केपी ओलीको सबभन्दा नजिकको मान्छे भनौँ न गोकुल बास्कोटा, उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ, स्वीकारिँदैन, भोट नहाली स्वीकारिँदैन, मै उठिन्छु भन्नुभएको छ।
यसले प्रचण्डलाई साँच्चै गाह्रो बनाउँदै लगेको अनुमान गर्न सकिन्छ। हो नि, निकै गाह्रो हो। र एउटा कुरा के चाहिँ बुझौँ भन्दाखेरि नेपालको चाहिँ सर्वाधिक चाहिँ आफूलाई चाहिँ लोकतन्त्रवादी भन्ने नेपाली काङ्ग्रेसको चाहिँ इन्टरनल डेमोक्रेसी भन्दा तत्कालीन चाहिँ एमालेको इन्टरनल डेमोक्रेसी अझ मजबुत हो। र तत्कालीन एमाले इन्टरनल डेमोक्रेसीमा अगाडि भएकोले चाहिँ त्यसको चाहिँ प्रजातान्त्रिकीकरणको प्रक्रिया, लोकतान्त्रिकीकरणको प्रक्रिया पनि चाहिँ राम्रोसँग गइरहेको छ। र नेकपा एमालेका चाहिँ जति पनि कार्यकर्ताहरू हुन् उनीहरू त्यो अभ्यासबाट चाहिँ आएका हुन् र त्यो अभ्यासबाट चाहिँ नेता भएका हुन्। त्यसले गर्दाखेरि त्यो कार्यकर्ताहरूको चाहिँ के रहन्छ त भन्दाखेरि चाहिँ आन्तरिक लोकतन्त्रलाई मजबुत गराउँदै अगाडि बढ्ने भन्ने खालको चाहिँ तत्कालीन नेकपा एमालेको चाहिँ लाइन हुने भएको कारणले गर्दाखेरि चाहिँ प्रचण्डजीहरू चाहिँ त्यो त्यहाँनिर चाहिँ टिक्न सक्ने अवस्थामा चाहिँ उहाँहरू हुनुहुन्न। र एकताको महाधिवेशन सहमतिको नेतृत्व भन्ने कुराहरू चाहिँ सम्भवतः मलाई लाग्छ त्यो प्रचण्डजीलाई झुक्क्याउनलाई मात्रै गरिएको सहमति हो। भोलि चाहिँ प्रधानमन्त्री ओलीजीको चाहिँ मेरो पनि शुभकामना छ, प्रधानमन्त्री ओलीलाई चाहिँ उहाँको स्वास्थ्य चाहिँ राम्रो होस् र चाहिँ उहाँको जुन रिकभरी भयो र उहाँ जसरी चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ आज बाहिर आउनु भएको छ, स्वस्थ भएर चाहिँ शासन गरिरहनु भएको छ, त्यो चाहिँ हाम्रो लागि चाहिँ खुसीको कुरा हो। तर प्रधानमन्त्रीजीको ओलीको स्वास्थ्यले चाहिँ साथ दिइराख्यो र आगामी चाहिँ 8-10 वर्षसम्म चाहिँ उहाँको स्वास्थ्यले साथ दिइराख्यो भने सम्भवतः लाग्छ अबको चाहिँ महाधिवेशनपछि पनि अध्यक्ष प्रधानमन्त्री ओली नै हुनुहुन्छ। तर उहाँले त सार्वजनिक कमिटमेन्ट गर्नुभएको छ नि त, म अब प्रधानमन्त्री पनि बन्दिनँ र पार्टी अध्यक्ष पनि बन्दिनँ भनेर केपी ओलीले बोल्नु भएको छ। उहाँले कमिटमेन्ट गरेर भएन नि त, उहाँको कार्यकर्ताहरूले त तपाईँ नबनी हुँदैन भनेर भनिसकेपछि त उहाँ त बन्नै पर्ने हुन्छ नि त। त्यो भन्न सजिलो पनि हुन्छ उहाँहरूलाई। अब किनभने त्यो कल्चर हो नि त पोलिटिक्सको। मैले त चाहे होइन, तर के गर्नु, आम कार्यकर्ता दबावलाई म थ्याक्न सकिनँ, त्यस कारण म आउनु पर्यो भनेर चाहिँ प्रधानमन्त्रीजी ओली आउनुहुन्छ। आइसकेपछि चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीको स्थान कहाँ हुन्छ मलाई थाहा छैन। त्यस कारण अब पुष्पकमल दाहाल प्रचण्डजीको चाहिँ मैले देख्दाखेरि चाहिँ राजनीति ओह्रालो लागेकै नै हो। त्यस्तो अवस्थामा माधव नेपाल प्रचण्डहरूको अलायन्स भएर केपी ओलीलाई हराउन सक्ने सम्भावना पनि त्यो सम्भावना देखिँदैन, त्यो सम्भावना देखिँदैन। किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो जुन झापा लाइन हो नि, त्यो झापा लाइन कहीँ न कतै एक ठाउँमा आउँछ। भोलि पुष्पकमल दाहाल प्रचण्डसँग प्रतिस्पर्धा गर्नका त्यो लाइन त एकै ठाउँमा बस्छ। तर प्रधानमन्त्री ओलीलाई चाहिँ फाल्नको लागि चाहिँ माधव कुमार नेपाल र चाहिँ तपाईँको पुष्पकमल दाहाल प्रचण्ड चाहिँ एक ठाउँमा बस्दै गर्दाखेरिको चाहिँ परिणति के भयो अहिले देखियो नि त। किन भन्दाखेरि प्रधानमन्त्री ओलीलाई त उहाँहरूले दुईटै पदबाट फाल्छु भन्नुभएको नि, तर कुनै पनि पदबाट त फाल्न सक्नु भएन नि त। त्यस कारण उहाँहरूको हैसियतै पुग्दैन प्रधानमन्त्री ओलीसँग चाहिँ प्रतिस्पर्धा गर्नको लागि। भनेको सके त केपी ओली नै आउनुहुन्छ एउटा तस्बिर, त्यसो भएन भने पाउने प्रचण्ड या माधव नेपालले होइन बरु पुस्तान्तरण हुन सक्छ हो। प्रचण्डले र माधव नेपालले बरु त्यो चाहिँ शङ्कर पोखरेल अध्यक्ष जान सक्छ, योगेश भट्टराईतिर नि जान सक्छ। तर उहाँहरूले चाहिँ त्यो प्राप्त गर्नु न, उहाँहरूको त्यो वैधानिक हैसियत चाहिँ रहने छैन। त्यो अवस्था हुँदा कम्तीमा अहिले त दोस्रै भए पनि अध्यक्ष त हुनुहुन्छ नि प्रचण्ड। फेरि उहाँको अलिकति चारित्रिक व्यक्तिगत कुरा गर्दाखेरि पनि त्यो पावरमा नभइकन पदमा नभइकन चाहिँ त्यो एउटा एडिक्ट जस्तो हुनुहुन्छ नि, उहाँ त लामो समयदेखि नेतृत्व गरेर। त्यस्तो अवस्थामा के होला प्रचण्डको अवस्था? फेरि पनि विप्लवसँग गुहार माग्न पर्ने या वैद्यसँग गुहार माग्न पर्ने अवस्थामा प्रचण्ड पुग्छन्, त्यो सक्छन्? त्यो एउटा सम्भावना चाहिँ एजिटी छ, त्यो एउटा सम्भावना चाहिँ रहिरहन्छ। किनभने प्रचण्डजी पनि चाहिँ आफ्नो राजनीतिलाई चाहिँ जोगाउनको लागि चाहिँ विप्लवसँग भयो, पूर्व चाहिँ नेकपा माओवादीका चाहिँ जति पनि नेता कार्यकर्ताहरू छन् उनीहरू सबैलाई चाहिँ सङ्गठित गर्नलाई उहाँले त्यो प्रयत्न गर्नुहुन्छ। तर उहाँ चाहिँ अहिले मैले सरस्वती हेर्दाखेरि उहाँ चाहिँ एउटा ट्र्यापमा परिसक्नुभयो। उहाँ ट्र्यापमा कति बेला पर्नु भन्दाखेरि गठबन्धन गरेर निर्वाचन जाँदासम्म चाहिँ ठिक थियो। जब पार्टी एकीकरण गर्नुभयो उहाँको जुन सोच र चिन्तनले पार्टी एकीकरण गर्नुभएको थियो त्यो सोच र चिन्तनभन्दा फरक किसिमका परिणामहरू अहिले आउन थाले। जस्तो उहाँले पार्टी एकीकरण गर्दै गर्ने क्रममा चाहिँ उहाँले प्रधानमन्त्री ओलीको स्वास्थ्यलाई ध्यानमा राखेर पार्टी एकीकरण गर्नुभएको थियो। स्वास्थ्य कमजोर छ, त्यस कारण चाहिँ कति नै हो र 2-4 वर्ष होला, तत्पश्चात चाहिँ त्यसको चाहिँ भनेपछि उहाँको त्यो पहिलो त्यो रिडिङ जुन थियो त्यो रिडिङ नै प्रधानमन्त्री ओलीको चाहिँ स्वास्थ्यप्रतिको रिडिङ नै चाहिँ उहाँको गलत हो।
एउटा त्यो अहिले गलत साबित भयो किनभने प्रधानमन्त्री ओलीले चाहिँ अर्को कार्यकालको लागि पनि प्रधानमन्त्री पनि पार्टी अध्यक्षको लागि पनि चाहिँ उहाँभित्र चाहिँ एक खालको महत्त्वाकांक्षा जागिसकेको छ प्रधानमन्त्री ओलीमा। त्यो भएकोले एउटा रिडिङमा चाहिँ प्रचण्डजी त्यहाँनिर चुकिसक्नु भयो। दोस्रो रिडिङ के हो भन्दाखेरि चाहिँ अघि नै मैले चाहिँ लामो चाहिँ व्याख्या र विश्लेषण गरेँ। प्रधानमन्त्री ओली लगायत नेकपा एमालेलाई पुष्पकमल दाहाल प्रचण्डले रिडिङ नै गर्न सक्नु भएन। त्यो पार्टीको चाहिँ चारित्रिक विशेषतालाई व्याख्या र विश्लेषण गरेर मिहिन ढङ्गबाट चाहिँ यो स्थितिसम्म चाहिँ जान सक्छन् है भन्ने कुराहरूको चाहिँ रिडिङ नै गर्न सक्नु भएन। अनि दोस्रो चाहिँ मिस्टेक त्यो हो। र तेस्रो मिस्टेक भनेको के हो भन्दाखेरि चाहिँ तपाईको चाहिँ जति पनि चाहिँ अन्तर्राष्ट्रिय चाहिँ महाशक्तिहरू छन्, शक्ति राष्ट्रहरू छन्, उनीहरूले भनेको चाहिँ अलिकति चाहिँ चलायमान र चाहिँ पावर भएको मान्छेलाई चाहिँ खेलाउने हो। र ती शक्ति राष्ट्रहरूको चाहिँ दृष्टिमा पनि के हो त भन्दाखेरि प्रचण्डजीलाई एक तहको चाहिँ प्रयोग गर्नुपर्ने अवस्था थियो, प्रयोग गरे। त्यसबाट चाहिँ उनीहरूले आफ्नो चाहिँ भित्री इन्ट्रेस्ट पनि चाहिँ पुरा गरे। अब प्रचण्डजीको चाहिँ उनीहरूको प्रयोगको लागि पनि चाहिँ औचित्य समाप्त हुँदै गइरहेको अवस्था हो। यसले गर्दाखेरि चाहिँ प्रचण्डजी अहिले के हो भन्दाखेरि राष्ट्रिय पार्टीभित्र र त्यसपछि अन्तर्राष्ट्रिय परिवेशबाट पनि घेरिनु भएको छ। त्यो घेरिनु भएको कारणले गर्दाखेरि हिजो जसरी चाहिँ उहाँले चाहिँ छलाङ मार्दै चाहिँ राजनीतिमा चाहिँ फड्को मार्दै माथि आउनु भएको थियो, अब ती दिन भनेको फड्को मार्दै अब तल झर्ने दिन हुन्। अपोजिट डिरेक्सनतिर हो। प्रचण्डजीले चाहिँ उहाँले चाहिँ कसरी बुझ्नु भएको छ मलाई थाहा छैन, तर प्रचण्डजी चाहिँ ओह्रालोतिर लाग्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ अब यी घटनाक्रमहरूले पुष्टि गरेको। बाँकी यात्रा उहाँको उकालो होइन, ओह्रालोतिर नै हो। जति लाग्छ त्यो ओह्रालोतिर र उहाँ ट्र्यापमा पर्नु भएको छ, उहाँ ट्र्यापमै पर्नु भएको छ। अब एमसीसीको विषयमा हजुरले भन्नुभयो जुन दिन एमसीसी पास हुन्छ त्यो दिन नेकपा भन्ने पार्टी सग्लो रहँदैन। अमेरिकनहरूले चाहेको पनि त्यही हो हैन त। एमसीसी पास गराउने नेपालमा स्थिरता ल्याउने र खेल्ने, अस्थिरता ल्याउने र खेल्ने उनीहरूको। र चीनको रणनीति चाहिँ एमसीसी पनि पास गर्न नदिने, नेकपालाई पनि जोगाइराख्ने भन्ने यो छ। अब यिनीहरूले सहमति गरे कि संशोधन गरेर पास गर्ने। मात्र एकजना मान्छेले नोट अफ डिसिसन लेख्नु भएको छ, लीलामणि पोखरेलज्यूले। बाँकी कुराउने भीमरावलहरू पनि त्यही गोलमा परिहाले, किन कार्यदलमा थिए। कार्यदलले दिएको सुझाव संशोधन गरेर पास गर्ने भन्ने थियो। तर अमूर्त भयो नि निर्णय त। यो कुरा चाहिँ संशोधन गर्ने, यसलाई चाहिँ देशहित अनुसार प्रयोग गर्ने भनेर पनि भएको छैन। यो चाहिँ अघि तपाईँले भन्नुभएको थियो नि आँखामा छारो हाल्ने। अब के गर्छन् त एमसीसीलाई चाहिँ यिनीहरूले? के कुरा संशोधन भन्छन्, कसो गर्छन्? फेरि असार 16 गतेदेखि डेट सकिसकेको छ। त्यो दिनदेखि अपरेसनमा जानुपर्ने त्यो पनि होल्ड छ। अमेरिका फर्केर पनि जाँदैन, ढुकेर बसिरहेछ। यसको कारण के होला? अब यस्तो एमसीसी भनेको तपाईँको संसदले पास नगरे मात्रै नै हो नि, एग्रिमेन्ट भएर कार्यान्वयनमा आइरहेको छ है। भोलि पास नभए पनि चाहिँ यसले आफ्नो कार्यान्वयन गर्ने चाहिँ कामहरू गर्दै गइरहन्छ। अहिले पनि कार्यान्वयन भइरहेको छ। जग्गा चाहिँ तपाईँको चाहिँ मुआब्जामा चाहिँ लिने होइन, ती कामहरू त अहिले पनि भइरहेको छ। एमसीसीको काम चलिरहेको छ किनभने बजेटमै छुट्याइएको छ नि त। एनेक्समा चाहिँ बजेटको एनेक्समै देखिएको छ। तर उहाँले त त्यो पास नभएसम्म कार्यान्वयनमा जाँदैनसम्म चाहिँ भन्नुभएको छ। हामीले होइन, कार्यान्वयन भइरहेको छ उहाँ। र अब पहिलो कुरा के भने एमसीसी चाहिँ संशोधन गरेर चाहिँ पास गर्ने भन्ने कुरा चाहिँ जुन नेकपा कार्यदलको चाहिँ प्रतिवेदन हो नि, त्यो प्रतिवेदन नै के हो त भन्दाखेरि त्यसरी बनाइएको प्रतिवेदन हो। त्यो के हो भन्दाखेरि पार्टीमा चाहिँ कार्यकर्ताहरू पनि त्यसको विपक्षमा छ, आम नागरिकहरू पनि चाहिँ एमसीसीको विपक्षमा छ। त्यो विपक्षमा चाहिँ के हो त भन्दाखेरि त्यही नेकपाले बनाएको हो नि त, विपक्षमा बनाइयो। र अब के हो त एमसीसी त जसरी नि पास गर्न पर्यो, त्यो दबाब त अब थेक्न नसक्ने अवस्थामा चाहिँ प्रधानमन्त्री र नेकपा पार्टी नै पुग्यो भनौँ। त्यसलाई के हो भने नेपाली जनतालाई चाहिँ ढाकछोप गर्नको लागि हामी संशोधन गरेर पास गर्छौँ भन्ने, नेकपाका कार्यकर्ताहरूलाई पनि यो हामी संशोधन गरेर पास गर्छौँ भनेर भन्ने। तर अमेरिकाले प्रश्न के भनेको छ भन्दाखेरि त्यो बहसको विषय पनि एमसीसीको चाहिँ जुन हाम्रो संसदमा प्रस्तुत गरिएको चाहिँ विधेयक नै भनौँ न, त्यो बहसको विषय पनि होइन। त्यो चाहिँ कुनै चेन्ज गर्ने अथवा चाहिँ त्यसको कमा फुल स्टप पनि चेन्ज हुँदैन। त्यो मात्रै पास गर्ने मात्रै हो, छलफल पनि हुँदैन क्या त्यसमा। पास गर्ने मात्रै हो। पास गर्ने भए गर, नगर्ने भएदेखि चाहिँ त्यहाँ कुनै संशोधन हुँदैन। र अमेरिकाले प्रश्न पारिसकेको अवस्थामा चाहिँ नेकपाले संशोधन गरेर पारित गर्ने भनेर भनिए तापनि कहीँ केही संशोधन हुनेवाला छैन। नेकपाले चाह्यो भने चाहिँ तपाईँको चाहिँ संसदबाट चाहिँ जस्ताको त्यस्तालाई चाहिँ पारित गर्छ। तत्पश्चात चाहिँ के हुन्छ त्यो परिणाम चाहिँ त नेकपाले पनि चाहिँ संशोधनको गुन्जाइस चाहिँ कतैको संशोधनको गुन्जाइस छैन त्यहाँ। तर
ऊ कुरिरहेको हिसाबले ढुकिरहेछ नि त। उसले त के गर्ने, नभए त डेट सक्यो तिमीले लिएनौ भनेर उसले फिर्ता जाने घोषणा गर्न सक्दैन। उसको त फेरि यहाँ रणनीतिक स्वार्थ छ नि। उसले त केही न केही रूपमा एउटा अन्डरस्ट्यान्डिङमा आउन सक्दैन अमेरिका भन्ने के ग्यारेन्टी छ? होइन, यस्तो अमेरिकाले चाहिँ कुरिरहेको छ नि त, उसको बिग्रेको के छ त? केही पनि बिग्रेको छैन नि त अमेरिकाको त 1 रुपियाँ अहिलेसम्म हालेको पनि छैन। बजेट छुट्याएका छौँ हाम्रो पैसा खर्च गरिरहेका छौँ। इभन चाहिँ अमेरिकनका मान्छेहरूले पनि हाम्रै चाहिँ बजेटमा चाहिँ अहिले तलब खाइरहेका छन्। उसको त के, उसलाई त फाइदै भइरहेको छ। चाँडो पास हुन्छ कि ढिलो पास हुन्छ, किनभने एमसिसीलाई कार्यान्वयन गर्ने यो देशमा कार्यान्वयन भइरहेको छ। बजेट हामीले खर्च गरिरहेका छौँ, जस्तो भनौँ न त्यसको झन्डै 15 अर्ब बराबर त हामीले खर्च गर्नुपर्छ नि त्यो बजेट। र त्यो बजेट हामी खर्च गर्दै जान्छौँ। र त्यति बेलासम्म पनि एमसिसी चाहिँ संसदबाट पास भएन भने अमेरिकाले चाहिँ तत्पश्चात चाहिँ ल तिमीहरूले पास गर्न सक्यौ त्यस कारण चाहिँ हामी एमसिसीबाट ब्याक हुन्छौँ भनेर भनिदिन्छौँ। उसको 1 रुपियाँ पनि लगानी भएको हुँदैन, खर्च हाम्रो भएको हुन्छ। अनि योजना पनि चाहिँ अलपत्र बस्छ भने चाहिँ त त्यति बेला घाटा कसलाई हुन्छ? नेपालीलाई नै हुन्छ, हामीलाई नै हुन्छ। किनभने हाम्रो त आज पैसा त नेपाली जनताले तिरेको ट्याक्स चाहिँ त एमसिसीको नाममा त खर्च भइरहेको छ नि त। त्यसर्थ अमेरिकनलाई कुनै पनि किसिमको चाहिँ घाटा छैन। जस्तो यो पास हुँदाखेरि नेकपा फुट्छ भन्ने जुन तपाईँले आकलन गर्नु भने, अब अहिले त एकमतै छ नि त, संशोधन गरेर पास हुने भन्ने त लीलामणि पोखरेलको नोट अफ डिसेन्ट बाहेक अरू सबै एकमतै छन्। कार्यदलकै संयोजक अब त्यो 72 करोडले कति समय उहाँलाई घुमाउने हो त्यतिखेरसम्म उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न। भीमरावजीले झन्डा हल्लाएपछि चुप लाग्नुहुन्छ भन्ने आम आकलन पनि छ। कसले फुटाउँछ त्यतिखेर नेकपा? होइन, अरू त पक्षधरै छन्। अब यस्तो फुटाउँछ कसले भन्दाखेरि जुटायो कसले? जसले जुटायो फुटाउँछ उसैले। र हामी चाहिँ के चाहिँ भ्रम पर्नु हुँदैन भनेर भन्दाखेरि चाहिँ हिजो चाहिँ जसरी चाहिँ दुईवटा कम्युनिस्ट पार्टीको चाहिँ गठबन्धन गराइयो, चुनावमा गइयो र त्यसपछि गएर चुनावपछि चाहिँ एकता भयो, यो सबै के हो भन्दाखेरि चाहिँ यो स्वचालित मात्रै होइन, यो परिचालित पनि हो। त्यसकारण चाहिँ यो हाम्रो राजनीतिक दलको 62-63 पछि चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ त कुन राजनीतिक दलका कुन नेता कहाँबाट परिचालित छन् भन्ने कुराहरूमा चाहिँ त यति धेरै चाहिँ आलेखहरू आइसके। प्रयोगशालादेखि लिएर चाहिँ पछिल्लो समयमा चाहिँ स्यामसङको चाहिँ त्यो हाउ इन्डिया सिज द वर्ल्ड भन्ने त्यो बुकसम्म हेर्नुभयो भने चाहिँ तपाईँ त्यहीँबाट चाहिँ थाहा पाउन सकिन्छ हाम्रो राजनीतिक दलका नेताहरू कसरी परिचालित भए। त्यस कारण चाहिँ हिजो जसले जोड दिएको उसैले फोर्ने हो। भनेको नेकपाको उपाध्यक्षता चाहिँ एमसिसी पास गर्ने दिनसम्मको लागि मात्रै हो, त्यति हो। तत्पश्चात चाहिँ नेकपाको उपाध्यक्षता सकिन्छ र त्यसपछि एमसिसी पास भइहाल्यो भने तपाईँले काङ्ग्रेसलाई पुरस्कार दिनु पर्दैन। त्यत्रो एमसिसी भनेर चाहिँ पुरै चाहिँ झ्याद छेडेको चाहिँ काङ्ग्रेसलाई पुरस्कार त दिनु पर्यो। पुरस्कार दिनलाई चाहिँ नेकपा फुटाउनु पर्यो। त्यसपछि गएर नेकपाको एउटा गुटसँग चाहिँ यो काङ्ग्रेसलाई चाहिँ त्यहाँनिर जोडेर सरकार बनाउने पुरस्कार दिने चाहिँ जो क्रमहरू हो त्यो क्रमको लागि पनि चाहिँ त त्यो फुटाउनु चाहिँ जरुरी भयो नि। त्यस कारण चाहिँ जसले जुटाएको उसले फुटाउँछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो हातबाट राजनीति चाहिँ धेरै अब अहिले त अमूर्त रूपमा सहमति भएको छ संशोधन भन्ने। अब त्यो के संशोधन भन्ने विषयमा लफडा सुरु हुन्छ नि? होइन, त्यो के संशोधन भन्ने विषयमा लफडा पनि पर्दैन। कसरी सुरु हुन्छ त? यो सुरु कसरी हुन्छ भनेर भन्दाखेरि यो क्वाइट इन्ट्रेस्टिङ। अब तपाईँको चाहिँ संसद चाहिँ अधिवेशन आह्वान गरिन्छ, तत्पश्चात चाहिँ संसदमा चाहिँ यसलाई टेबल गर्ने र त्यसपछि गएर यसलाई छलफल गर्ने, एमसिसी पास गर्ने भन्ने चाहिँ पास गरेर चाहिँ जाने एउटा चाहिँ त्यो हो। त्यति हुँदै गर्दाखेरिमा त्यसको त केही समय त लाग्छ। त्यति हुँदै गर्दाखेरिमा चाहिँ आज सामाजिक सञ्जालमा चाहिँ नेकपाले चाहिँ संशोधन एमसिसी पास गर्ने भन्दाखेरि चाहिँ कत्रो ठुलो चाहिँ विरोध चाहिँ आएको छ होइन। आम सञ्चार माध्यममा सामाजिक सञ्जालमा, त्यसपछि गएर नागरिकको तहमा र विभिन्न विश्लेषकहरूले चाहिँ आफ्नो किसिमले चाहिँ टिप्पणीहरू गरिरहेका छन् कि चाहिँ यो फेरि नेपाली जनतालाई चाहिँ झुक्क्याउने काम भयो। किनभने एमसिसीको बारेमा चाहिँ हामी के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि एमसिसी पास गर्नुपर्छ भन्ने कुरामा एमसिसीलाई अगाडि लिएर जानुपर्छ भन्नेमा हिजोको नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस लगायत सबै दलहरू चाहिँ एक ठाउँमा हो। जस्तो 2017मा चाहिँ तत्कालीन चाहिँ अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले चाहिँ त्यसलाई संशोधन त्यसलाई सम्झौता गर्दै गर्दाखेरिमा तत्कालीन विपक्षी दल नेकपा एमालेलाई थाहा थिएन र? थाहा थियो नि त। तत्कालीन नेकपा एमाले, नेकपा माओवादी त सरकारमै थियो, त्यसपछि गएर काङ्ग्रेस संयुक्त रूपमा मिलेर त्यसलाई चाहिँ एग्रिमेन्ट गरिएको होइन भने यदि
त्यति बेला चाहिँ नेकपा एमालेको विरोध हुन्थ्यो नि त, त्यसलाई सडकमा त्यति बेला लिएर आउनु पर्दैन थियो। 13बाट सुरु भएको एमसिसीको चाहिँ एग्रिमेन्टको प्रोसेस अनि त्यसको बारेमा चाहिँ देशमा कार्यान्वयनमा एमसिसी कार्यान्वयनमा आइसक्दाखेरि चाहिँ आम चाहिँ नागरिक र चाहिँ नेपालले नेपाल बाहिरी आयो, यो मुद्दा चाहिँ बाहिर आएको कहिले भन्दाखेरि चाहिँ सन् 2019मा झन्डै चाहिँ तपाईँको चाहिँ 7 वर्षपछि चाहिँ त्यो मुद्दा चाहिँ बाहिर आउँछ। त्यसो भए एमसिसी पास नभएको अवस्थामा चाहिँ नेकपा बस्छ त? फेरि तपाईँको कुरा अनुसार त जसले मिलायो उसैले फुटाउँछ भन्दा त तपाईँ एमसिसी पक्षधरले मिलाएको तर्क गर्दै हुनुहुन्छ। एक्ज्याक्टली। अनि फेल भयो भने त फेरि पनि उनीहरू मिलाइरहन त चाहँदैनन् होला। होइन, त्यो अवस्थामा चाहिँ अर्को शक्ति जबरजस्त रूपमा चाहिँ नेपालमा प्रवेश गरिसकेको छ। नेकपालाई मिलाउने र नेपालको चाहिँ स्थायित्व हुनुपर्छ भन्ने शक्ति चाहिँ नेपालमा चाहिँ हाबी भइरहेको छ अहिले। उत्तरी चाहिँ शक्ति, उत्तरी चीन छिमेकी नेपालको नेकपामा चाहिँ त उसको चाहिँ एक खालको चाहिँ यो जुन प्रशिक्षणको चाहिँ आदान प्रदान होइन, विचारका आदान प्रदानका चाहिँ जुन कुराहरू भइरहेका छन् त्यसले चाहिँ त कम्युनिस्ट पार्टीको चाहिँ नेकपामा प्रभाव छ भन्ने कुरा त त्यहाँनिर देखियो। त्यतिखेर अमेरिका स्वतः डिफेन्सिभ पोजिसनमा पुग्छ एमसिसी पास भएन भने चाहिँ अमेरिका डिफेन्सिभ नै हो एउटा। दोस्रो चाहिँ तपाईँको चाहिँ हामीले यत्रो समय चाहिँ खुला राजनीतिक चाहिँ परिदृश्यलाई हेर्दाखेरि हिजो जसरी भारतका चाहिँ महामहिम राजदूत चाहिँ नेताहरूका चाहिँ घरमा चाहिँ बेडमा चाहिँ पुग्ने काम गर्थे, त्यो क्रम चाहिँ त विगत चाहिँ 6 महिनामा चाहिँ हामीले उत्तरी छिमेकीको महामहिमबाट पनि त देख्यौँ नि। भनेपछि दोस्रो कारण हो। तेस्रो कारण चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ चिनिया राष्ट्रपति नेपाल भ्रमणमा आउँदै गर्दाखेरि चाहिँ राष्ट्रपति कार्यालयमा उहाँले सम्बोधन गर्दै गर्दाखेरि चीनका विरुद्धमा नेपालमा यदि कसैले गतिविधि गर्छ भने हामी त्यसलाई धुलोपिठो पार्नेछौँ, उहाँको अभिव्यक्ति हेरौँ है। हो, त्यो अभिव्यक्तिले के देखियो त भन्दाखेरि नेपालप्रति चीन अत्यन्त संवेदनशील छ र नेपालबाट कुनै पनि चाहिँ चीन विरोधी गतिविधि भयो भने त्यसमा चीनले जबरजस्त रूपमा चाहिँ एक्सन लिन्छ भन्ने खालको चाहिँ म्यासेज त उहाँले पनि दिनुभएको छ र त्यो एक्सनको प्रक्रिया पनि नेपालमा सुरु भएको थियो। त्यही भएर मैले भने हिजो भारतको एक खालको प्रभाव थियो, हिजोको त्यो भारतको प्रभावसहित चाहिँ सम्पूर्ण प्रभाव चाहिँ अमेरिकाको भयो, तत्पश्चात चाहिँ पछि चीनको प्रभाव हुँदै जाँदाखेरि चाहिँ यो एमसिसीको गजाङगुजुङदेखि लिएर यो सम्पूर्ण कुरा आएको। यदि चीन जबरजस्त रूपमा नेपालमा प्रवेश नगरेको भए एमसिसी तपाईँ हामीले थाहा नपाइकन चाहिँ संसदबाट चाहिँ एकै दिन पास भएर पनि त गइसकेको हुने थियो। यो चीनले बाहिर ल्याइदियो, चीनकै कारणले गर्दाखेरि चाहिँ एमसिसी रोकिएको हो। त्यसकारण चाहिँ चीनले त्यति सहजै पास गर्न दिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ मैले भने नि अब चाहिँ के हो भन्दाखेरि रियल सेन्समा चाहिँ नेपाल द्वन्द्वमा प्रवेश गर्यो अन्तर्राष्ट्रिय शक्तिहरूको, र यो द्वन्द्वले चाहिँ नेपाललाई कहाँ पुर्याउने हो थाहा छैन। तर पक्कै पनि हामी आज अप्ठ्यारो पोजिसनमा छौँ। किन भन्दाखेरि हाम्रो राजनीतिक दलको दीर्घकालीन चाहिँ सुझबुझ नहुँदाखेरि तात्कालीन कुर्सी प्राप्त गर्ने, सत्ता प्राप्ति गर्ने मात्रै चाहिँ जुन चारित्रिक विशेषताको कारणले गर्दाखेरि चाहिँ आज नेपाल चाहिँ गम्भीर समस्यामा चाहिँ पर्दैछ। भनेको पास होस् या फेल होस् हामी चाहिँ समस्यामा हो। हामी समस्याभित्र बुमरीभित्र त्यसमा त कुनै दुविधै छैन, हामी समस्यामा गइसकेका छौँ। त्यसकारण अब के भने दुईवटा चाहिँ महाशक्ति राष्ट्र, म त अब चीन पनि महाशक्ति राष्ट्र भइसक्यो भन्ने कुरा चाहिँ मेरो बुझाइ हो। किनभने इकोनोमीमा झन्डै चाहिँ आज अगाडि नै 1 नम्बर जस्तै भइसकेको छ। अबको चाहिँ त 1 दशकमा चाहिँ त 1 नम्बरको इकोनोमी चीन हुन्छ भन्ने कुरा त वर्ल्ड ब्याङ्कदेखि लिएर चाहिँ वेस्टर्न चाहिँ स्कलरहरू धेरैले चाहिँ प्रोजेक्सन गरिसकेका छन्। त्यसले गर्दाखेरि यो दुईवटा महाशक्ति राष्ट्रहरूमा चाहिँ हिजो अमेरिकाको एकतर्फा चाहिँ महाशक्ति चाहिँ पन हुँदाखेरि चाहिँ एउटा तहबाट नेपाल हिँडिरहेको थियो, तर आज दुईवटा चाहिँ टक्राव हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ भयानक चाहिँ द्वन्द्वको चाहिँ स्थिति चाहिँ सिर्जना भइरहेको चाहिँ हामी देख्दैछौँ। त्यसले गर्दाखेरि यो महाशक्ति राष्ट्रमा चाहिँ एउटा राष्ट्र कमजोर नभइकन चाहिँ यो देशको चाहिँ गति सहज रूपमा चाहिँ अगाडि बढ्न सक्दैन भन्ने कुराहरूमा कहीँ न कतै चाहिँ सहमत हुन सकिन्छ।